यसअघि हामीले चार्ल्स डार्विनको थ्योरी अफ इभोल्युसनका बारेमा चर्चा गर्यौं र यही निष्कर्षमा पुग्यौं। त्यो थ्योरी प्रमाणहीन, तर्कहीन र आधारहीन छ। आज हामी अर्को थ्योरीको बारेमा चर्चा गर्नेछौं, जुन थ्योरीको कारणले गर्दा पनि त्यो थ्योरीलाई पढेर प्राय विद्यार्थीहरू नास्तिक भइरहेका छन्। त्यो हो थ्योरी अफ ओरिजिन अफ लाइफ। सबैभन्दा पहिले यो बुझौं यो थ्योरीले के भन्दछ। हेर्नुस्, चार्ल्स डार्विनको थ्योरी अनुसार सर्वप्रथम एक कोषीय जीव यो पृथ्वीमा उपलब्ध भयो र त्यही एक कोषीय जीवको विकास हुँदै आज यो चराचर सृष्टिमा हामी जति पनि जीवहरू देख्छौं, प्राणीहरू देख्छौं, ती सबै बने। तर त्यो पहिलो एक कोषीय जीव कहाँबाट कसरी उत्पन्न भयो त्यसको बारेमा व्याख्या गर्छ यो थ्योरी अफ ओरिजिन अफ लाइफले। र यसलाई एबायोजेनेसिस पनि भनिन्छ। यस थ्योरीका प्रतिपादक एवं अनुयायीहरू अनुसार पृथ्वीमा करिब 3 देखि 4 अरब वर्ष पहिले जीवनको सुरुवात एउटा अनियन्त्रित रासायनिक प्रक्रियाद्वारा भयो। अनकन्ट्रोल्ड केमिकल रिएक्सन भनिन्छ। सर्वप्रथम समुद्रमा विभिन्न प्रकारका जैविक रसायनहरू घुलेर एक प्रकारको सुप तयार भयो भनेर मानिन्छ, जसलाई प्रिमोर्डियल सुपको नाम दिइयो। उक्त प्रिमोर्डियल सुपमा जैविक रसायनहरू एमिनो एसिड्स बने र ती एमिनो एसिड्सहरू एक आपसमा प्रतिक्रिया गर्दै मिल्दै ठुलठुला प्रोटिन हुँदै अन्तत्वगत्व आएर आरएनए बन्यो भनिन्छ। यसरी आरएनए बन्दै जीवनको सुरुवात हुने सिद्धान्तलाई आरएनए ओल्ड सिद्धान्त भनिन्छ, आरएनए ओल्ड हाइपोथेसिस भनिन्छ। आरएनएबाट फेरि कयौं प्रकारका प्रोटिन र इन्जाइमहरू बने। अन्तिममा यसरी बनेका प्रोटिन, इन्जाइम तथा न्यूक्लिक एसिडहरू आकस्मिक रूपमा मिलेर एउटा सेल्फ रेप्लिकेटिङ अर्थात् आफै विभाजन भएर संख्या विस्तार गर्न सक्ने आदिम सूक्ष्म कोषमा परिणत भयो। यही सूक्ष्म कोषलाई आजको विज्ञानले सम्पूर्ण चेतनशील प्राणीहरूको जननी मान्दछ। सन् 1953 मा युनिभर्सिटी अफ शिकागोका ग्रेजुएट, यहाँहरूले नाम सुन्नुभयो होला, मिलर र उनका फ्याकल्टी एडभाइजर हार्लोड युरेले एउटा प्रयोग गरे, जसमा उनीहरूले चट्याङको माध्यमबाट विभिन्न रसायनहरूद्वारा एमिनो एसिड तयार पारे। मिलर र युरेले गरेको यो प्रयोगमा उनीहरूले पृथ्वीको सुरुवातमा रहेको सामुद्रिक वातावरणको हुबहु नकल भने गर्न सकेका थिएनन्। त्यस प्रयोगमा केवल मिथेन, एमोनिया, पानी र हाइड्रोजनको प्रयोग गरिएको थियो अनि एमिनो एसिड तयार पारिएको थियो। यसरी एमिनो एसिड तयार हुनु त्यो प्रयोगबाट वर्षौंदेखि अथक खोज र अन्वेषणको कार्यमा लागेका वैज्ञानिकहरूका लागि अत्यन्त रोचक कुरा हुन सक्छ। तर जति नै रोचक भए पनि एउटा एमिनो एसिड तयार हुनु ल्याबमा र एउटा जीवनको सुरुवात हुनुमा कतिको भिन्नता छ यो उदाहरणद्वारा बताउन सकिँदैन। आउनुस् यो थ्योरीको केही सूक्ष्म विश्लेषण गरौँ। सर्वप्रथम त एमिनो एसिडहरू मिलेर ठुला ठुला प्रोटिन बन्ने प्रक्रिया पानीमा अर्थात् प्रिमोर्डियल सुपमा हुने सम्भावना अत्यन्त न्यून भएको वैज्ञानिकहरू स्वीकार गर्छन्, रसायनशास्त्रीहरू स्वीकार गर्छन्। प्रिमोर्डियल सुपमा बरु उल्टो हुने सम्भावना बढी छ, अर्थात् प्रोटिन चाहिँ एमिनो एसिडमा टुक्रिन सक्छ, यो सम्भावना धेरै छ। आरएनए ओल्ड सिद्धान्तका प्रतिपादक वैज्ञानिकहरू प्रिमोर्डियल सुपमा भएका केमिकलहरू अचानक आफै आरएनएमा परिणत भए भन्दछन्।
यो सुन्दा हामीलाई अत्यन्त सजिलो वाक्य लाग्न सक्छ, तर व्यवहारिक रूपमा कतिको सम्भव छ कि छैन त्यसको मेसो हामीले पायौं भने हामी आश्चर्यचकित हुन्छौं। एमिनो एसिड, प्रोटिन, सुगर आदिबाट आरएनए बनाउँदा आजको वैज्ञानिकहरूलाई पनि आफ्नो प्रयोगशालामा अत्यन्त कठिनाइका साथ गुज्रिनुपर्छ। हजारौं इट्टाहरू आकाशबाट धरतीमा खस्ने क्रममा एउटा अति सुन्दर पक्की घर बन्ने सम्भावना कति छ? हो, त्यस्तै सम्भावनाहीन घटना हो यो आपसे आफ आरएनए बन्नु। त्यसमाथि आरएनएबाट जीवनको सुरुवात हुन कम्तीमा पनि एउटा निश्चित क्रममा 2 देखि 300 वटा न्यूक्लियोटाइड्स भएको आरएनए बन्नु आवश्यक छ। 2 देखि 300 कम से कम। जस्तै आकस्मिक रूपमा 250 वटै मानौं, 250 वटा न्यूक्लियोटाइड भएको आरएनए आपसे आफ प्रिमोर्डियल सुपमा बन्ने सम्भावना गणितीय रूपमा हिसाब गर्दा लगभग कति छ? 1 × 10⁻⁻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 ⁻
शून्य पछि 000 गर्दै 150औं स्थानमा 1 राखिदिनुस्। त्यति झिनो सम्भावना छ, प्रोबेबिलिटी। अर्थात् सीधा शब्दमा भन्नुपर्दा यो असम्भव कुरा हो, हामी कल्पना पनि गर्न सक्दैनौँ। कति हो 1/10⁻150 भने कति हो हामी कल्पना गर्न सक्दैनौँ, त्यति सूक्ष्म, त्यति सानो हो। न्युयोर्क युनिभर्सिटीका प्रख्यात केमिस्ट रोबर्ट स्यापिरोले आरएनए वर्ल्ड हाइपोथेसिसमा गरेको समीक्षामा उनले यस्तो अभिव्यक्ति प्रस्तुत गरेका हुन्, यति झिनो छ। उनले भने द सडन एपियरेन्स अफ अ लार्ज कपिङ मलिक्युल सच एज RNA was exceedingly improbable. The probability is so vanishingly small that it's happening even once. Any time in the visible universe. हामीले देखेको सम्पूर्ण ब्रह्माण्डमा त्यो एकपटक पनि कहीं पनि हुनु भनेको काउन्ट एज अ पिस अफ एक्सेप्सनल गुड लक। अर्थात् यो यति भाग्यको कुरा हो, त्यसको कुनै सीमा नै छैन। उनले यस्तो अभिव्यक्ति दिए। अर्थात् उनी भन्दछन् यो देखिएको सम्पूर्ण ब्रह्माण्डमा एउटा आरएनए अहिलेसम्मको कालखण्डमा बन्नु लगभग असम्भव हो। मानिलिनुस् यस्तो असम्भव लाग्ने आरएनए पनि बन्यो रे, मानौ। अब आरएनए बनेपछि त्यसबाट एउटा जीवनको विकास हुने सम्भावना कति छ? किनकि आरएनए बन्नलाई नै हामीलाई गणितीय हिसाबले असम्भव लागिरहेको छ। अघि बताइयो यसको प्रोबेबिलिटी 1/10⁻150 छ भनेर। आरएनए वर्ल्ड हाइपोथेसिस अनुसार जेनेटिक कोड कसरी बन्यो त्यसको बारेमा केही पनि बताउन सक्दैनन्। डीएनए र प्रोटिनमा आधारित आजको जस्तो जीवन बन्नको लागि आरएनए वर्ल्डले जेनेटिक इन्फर्मेसनलाई प्रोटिनमा रूपान्तरण गर्न सक्ने क्षमताको विकास गर्नु आवश्यक छ। त्यो गर्न सक्नुपर्छ। तर ट्रान्सक्रिप्सन र ट्रान्सलेसनको यस प्रक्रियाका लागि थुप्रै प्रकारका प्रोटिन र राइबोसोम आदिको आवश्यकता पर्छ, जुन आफैमा जेनेटिक इन्फर्मेसनबाट नै बन्दछ। यसले एउटा गम्भीर समस्या उत्पन्न गराउँछ। यसलाई यसरी बुझ्नुस्, कुखुरा बन्नको लागि अंडा चाहियो, सबलाई थाहा छ, तर अंडा बन्नको लागि फेरि कुखुरा हुनुपर्छ। त्यसैले जसरी यो प्रश्नको उत्तर जटिल छ, त्यसैगरी आरएनए वर्ल्ड हाइपोथेसिसमा आरएनए अगाडि आयो कि आरएनएलाई प्रोटिनमा रूपान्तरण गर्ने वस्तु अगाडि आयो, त्यसको चित्त बुझ्दो जवाफ आजसम्म पनि छैन। वास्तवमा वैज्ञानिकहरूले नै यस थ्योरीको हरेक स्टेपमा केही गम्भीर कमजोरीहरू औल्याएका छन्। पहिलो,
प्रिमोडियल सुप कसरी बन्यो त्यसको बारेमा यो थ्योरीसँग केही उत्तर नै छैन। जियोकेमिस्टहरू आजको दिनमा यो मान्दछन् मिलर युरेले गरेको प्रयोगमा जुन ग्यासको उपयोग गरेका छन् प्रारम्भिक पृथ्वीमा ती ग्यासहरू पर्याप्त मात्रामा नै थिएनन्। हेर्नुस्, म प्रमाणको लागि डेभिड डब्ल्यू डिमरको एउटा वाक्य यहाँ प्रस्तुत गर्दैछु यहाँहरू समक्ष। This optimistic picture began to change in the late 1970s when it became increasingly clear that the early atmosphere was probably volcanic in origin and composition, composed largely of carbon dioxide and nitrogen rather than the mixture of reducing gases assumed by the Miller-Urey model. Carbon dioxide does not support the rich array of synthetic pathways leading to possible monomers. अन्य धेरै वैज्ञानिकहरूको पनि यही राय छ। यसरी सर्वप्रथम त थ्योरी अफ ओरिजिन अफ लाइफका अनुयायी अनुसार उनीहरूले आधार मानेको प्रिमोडियल सुप भएको कुनै कतै प्रमाण नै छैन। दोस्रो, मानौ कुनै प्रकारले प्रिमोडियल सुप पनि बन्यो रे या कसैले बनायो रे, जेसुकै होस्, तर यति मान्दा पनि फेरि नेशनल एकेडेमी अफ साइन्स अमेरिकाका अनुसार 2 एमिनो एसिड्स do not spontaneously join in water, rather the opposite reaction is thermodynamically favored. अर्को शब्दमा भन्नुपर्दा पानीले गर्दा एमिनो एसिडबाट प्रोटिन बन्न सक्दैन, बरु टुक्रिन्छ प्रोटिन पनि पानीमा। यो गुण हो पानीको। अब तेस्रो कुरामा विचार गरौँ, मानौ प्रिमोडियल सुप पनि बन्यो रे र केही गरी प्रोटिन पनि बन्यो रे, त्यो पनि मानौ, जुन सम्भव छैन त्यो पनि मानौ एकछिनलाई। तर यसपछिको क्रम भनेको आरएनए ओल्ड हाइपोथेसिस हो। यस हाइपोथेसिसमा पनि धेरै समस्याहरू छन्। जस्तै अघि पनि बताइयो, अनियन्त्रित रासायनिक प्रक्रियाद्वारा आरएनए बन्यो भन्ने मान्यता छ, तर आजसम्म पनि प्रयोगशालामा एउटा निपुण ल्याबोरेटरी केमिस्टद्वारा त्यो प्रक्रियाको निरीक्षण बिना एउटा आरएनए पनि बन्न सकेको छैन। अर्को कुरा, जेनेटिक इन्फर्मेसनको उत्पत्ति कसरी भयो त्यसको कुनै प्रमाण नै छैन। त्यसैगरी आरएनएले कयौं प्रकारका कोशीय कार्यहरू गर्दछ, थुप्रै भूमिकाहरू निर्वाह गर्दछ आरएनएले, त्यो मानिएको छ। तर अहिले प्रोटिनले गर्न सक्ने सबै कोशीय कार्यहरू आरएनएले गर्दछ भन्ने कुनै प्रमाण छैन। यस हाइपोथेसिस अनुसार यदि आरएनएद्वारा नै एउटा स्वयं विभाजन हुन सक्ने जीवन बनेको हो भने त्यसको लागि 200 देखि 300 वटा न्यूक्लियोटाइड एउटा निश्चित क्रमले बनेको हुनुपर्छ। त्यो निश्चित क्रम कुन रासायनिक या भौतिक सिद्धान्त अनुसार बन्यो त्यसको कुनै जानकारी छैन। त्यसैले वैज्ञानिकहरू सम्भावनाको आधार लिन्छन्। बाई चान्स बन्यो, गर्दा गर्दा बन्यो, तर सम्भावना कति छ यसअघि उल्लेख गरियो अत्यन्त न्यून छ। यसरी आरएनए हाइपोथेसिस पनि निकै नै प्रमाणहीन र तर्कहीन छ। अब चौथो भयानक कमजोरीको बारेमा बुझ्नुस्, अनियन्त्रित रासायनिक प्रक्रियाद्वारा जेनेटिक कोड कसरी बन्यो। जेनेटिक कोड, यसलाई बुझाउनको लागि लेखकहरूले डीवीडी प्लेयर र डीवीडीको उदाहरण दिएका छन्। डीवीडी प्लेयर बिना डीवीडीको सूचना बेकार हुन्छ, हामीलाई थाहा छ। एउटा डीवीडीमा के छ भनेर जान्नको लागि डीवीडी प्लेयरको आवश्यकता पर्दछ। यदि संसारमा मानिलिनुस् केवल एउटा डीवीडी छ र कुनै डीवीडी प्लेयर नै छैन, अनि त्यो डीवीडी प्लेयर कसरी बन्छ भन्ने सूचना, जानकारी, इन्फर्मेसन त्यही डीवीडीमा छ भने त्यो डीवीडीको पनि त कुनै मूल्य हुँदैन, किनकि त्यो डीवीडीलाई प्ले गर्ने डीवीडी प्लेयर नै छैन कहीँ पनि। त्यसैले पहिलो डीवीडी र पहिलो डीवीडी प्लेयर कसरी बन्यो? अवश्य कुनै चेतनशील कर्ताद्वारा बन्यो।
हाम्रो कोषमा डिएनए र आरएनए डिभिडी जस्तै हुन् र कोषीय संयन्त्र जसले डिएनएमा भएको सूचनालाई पढेर त्यस अनुसारको प्रोटिन बनाउँछ ती डिभिडी प्लेयर जस्तै हुन्। जिनमा भएका सूचनाहरू कुनै निश्चित संयन्त्रको अभावमा प्रोटिन बन्न सक्दैन। अघिको डिभिडीको उदाहरण जस्तै आरएनए र डिएनएमा भएका जेनेटिक सूचना पढ्नका लागि जुन कोषीय उपकरणको आवश्यकता पर्छ त्यसको निर्माण कार्य पनि त्यही आरएनए र डिएनएबाट हुन्छ। त्यसैले जबसम्म दुवै जेनेटिक सूचना र ट्रान्सक्रिप्सन ट्रान्सलेसन संयन्त्र एकसाथ रहँदैन, जबसम्म यी दुवैले एउटै भाषा बोल्दैनन् तबसम्म यो पुरै सिस्टमले काम नै गर्न सक्दैन। जेनेटिक कोडले यस प्रकारले काम गर्दछ भन्ने पत्ता लागिसकेपछि फ्रैंक सेलिसबरी जस्ता कयौं वैज्ञानिकले यस तथ्यको उजागर गर्दै आरएनए ओल्ड हाइपोथेसिस माथि नै धेरै ठूलो प्रश्न चिन्ह खडा गरेका छन्। थ्योरी अफ ओरिजिन अफ लाइफ को अर्को गंभीर कमजोरी बुझ्नुस् यो हो यतिका वर्षदेखि खोज गरेर आजसम्म पनि यस थ्योरीका अनुयायीहरूसँग जीवनको सुरुवात कसरी भयो भन्ने बारेमा कुनै प्रामाणिक काम लाग्ने तार्किक र चित्त बुझ्दो मोडल नै छैन। त्यसैले त वैज्ञानिकहरू आफै ठुलठुलो स्वरमा भनिरहेका छन् हामीले जीवनको सुरुवात कसरी भयो यसको सही ज्ञान हासिल गर्न सकिरहेका छैनौं। न हामीले आजसम्म कुनै जीवनलाई आफ्नो प्रयोगशालामा रसायनहरूको संग्रहद्वारा उत्पन्न नै गर्न सकेका छौं। तर बहुसंख्यक सर्वसाधारणहरू यही अन्धविश्वासमा बाँचिरहेका छन्। विज्ञानसँग सम्पूर्ण प्रश्नहरूको तर्क एवं प्रमाणयुक्त उत्तर छ। यही अन्धविश्वासको आडमा आजको युग नास्तिकतातर्फ उन्मुख भइरहेको छ। सन् 2007 मा हार्वर्ड युनिभर्सिटीका केमिस्ट जर्ज व्हाइटसाइड्स जसले अमेरिकन केमिकल सोसाइटीको सर्वोत्कृष्ट पदवी प्रिस्टले मेडल प्राप्त गरेका थिए, उनले त्यो मेडल प्राप्त गर्ने समारोहमा सबैका अगाडि भनेका थिए, The origin of life. This problem is one of the big ones in science. It begins to place life and us in the universe. Most chemists believe, as do I, that life emerged spontaneously from mixtures of molecules in a pre-biotic earth. How? I have no idea. अर्थात उनी भन्दछन् म जस्तै थुप्रै केमिस्टहरू प्रारम्भिक पृथ्वीमा रासायनिक प्रक्रियाद्वारा जीवन आपसे आप बन्यो भनेर मान्दछन्, तर कसरी बन्यो मलाई थाहा छैन। मासिमो पिग्लुइचीको भनाइ अनुसार इट हैज टु बी ट्रू that we really don't have clue how life originated on earth by natural means. लेखक तथा वैज्ञानिक ग्रेगी स्टरब्रुक को भनाइ अनुसार what really creates life out of the inanimate compounds that make up living things no one knows. यी सबै वैज्ञानिकहरू हामीलाई थाहा छैन, हामी जान्दैनौं भन्दछन् जीवन कसरी बन्यो भनेर। वास्तवमा जीवनको प्रादुर्भाव बुझ्नु वैज्ञानिकहरूका लागि केवल कठिन नभएर असम्भव छ। तर जसले भगवानको अस्तित्व स्वीकार गर्दा आफूलाई पराजित भएको अनुभव गर्दैनन् उनीहरूको लागि यो ज्ञान अत्यन्त सुलभ छ। के भन्दछ त हाम्रो वेदशास्त्रले जीवनको उत्पत्तिका विषयमा यसको चर्चा गरिनेछ, तर अर्को प्रवचनमा। भगवान श्री पशुपतिनाथ की जय।